आर्थिक विकासको आधारशिला रहेको शिक्षाको विकासमा आवश्यक 1,98,20,100 बजेट विनियोजन गरेको सर्वोपरि जोड दिएको छु। कोभिड-19 को कारणले विद्यार्थीको पठन पाठनमा पर्न गएको प्रभावलाई ध्यानमा राखी रेडियो, टेलिभिजन, अनलाइन तथा अफलाइनको माध्यमबाट सिकाइ सहजीकरणका लागि सामग्री उत्पादन र प्रसारण गर्न आवश्यक बजेट व्यवस्था मिलाएको छु। शैक्षिक सत्र पुरा नगरी बीचमा नै कक्षा छोड्ने समस्या समाधान गर्न गाउँपालिका भित्रका सामुदायिक विद्यालयका कक्षा 5 सम्मका विपन्न तथा जेहेन्दार विद्यार्थीहरूका लागि गाउँपालिका छात्रवृत्ति कार्यक्रम सञ्चालनका लागि आवश्यक रु 5 लाख बजेटको विनियोजन गरेको छु। शिक्षालाई प्राविधिक, व्यावसायिक तथा रोजगारमूलक बनाउँदै सक्षम, नैतिक एवं राष्ट्रिय हितप्रति समर्पित जनशक्ति निर्माण गर्न सर्वोदय माविका प्राविधिक विद्यार्थीहरूका लागि एक विद्यार्थी एक टनेलका लागि रु 1 लाख बजेटको विनियोजन गरेको छु। राष्ट्रिय हितप्रति समर्पित जनशक्ति निर्माण गर्न पुरुषोदय माविका प्राविधिक विद्यार्थीका लागि एक विद्यार्थी एक टनेलका लागि रु 1 लाख बजेट विनियोजन गरेको छु। मानव पुँजी निर्माणको आधार शिक्षामा सामुदायिक विद्यालयको शैक्षिक पूर्वाधार निर्माण, मर्मत, सम्भार, सञ्चालन र व्यवस्थापन गर्न आवश्यक बजेट विनियोजन गरेको छु। सामुदायिक विद्यालयमा शैक्षिक सुशासन कायम गर्न गाउँपालिका अध्यक्ष शैक्षिक सुधार कार्यक्रमलाई निरन्तरता दिँदै बजेटमा वृद्धि गरी रु 15 लाख पुर्याएको छ। प्रारम्भिक बाल विकास केन्द्रका सहयोगी कार्यकर्ता र सामुदायिक विद्यालयहरूमा कार्यरत कार्यालय सहयोगीहरूमा राष्ट्र सेवाप्रति उत्प्रेरित गराउन नेपाल सरकारले उपलब्ध गराउँदै आएको मासिक पारिश्रमिकमा वृद्धि गरी सम्वत 2078 साउन 1 गतेदेखि लागू हुने गरी रु 15,000 र विद्यालय कर्मचारी लेखापालको हालको पारिश्रमिकमा वृद्धि गरी रु 16,000 पुर्याएको छु। यसका लागि आवश्यक रु 69,85,500 बजेट विनियोजन गरेको छु। त्यसबाट सृजित स्वास्थ्य समस्यालाई सम्बोधन गर्न कोभिड-19 को विरुद्ध आवश्यक निःशुल्क खोप, औषधि तथा उपकरणको लागि स्रोत व्यवस्था गरेको छु। उक्त परियोजनाका लागि कोरोना प्रकोप व्यवस्थापन कोषमा रु 50 लाख विनियोजन गरेको छु। स्वास्थ्य प्रणालीमा सुधार 9 कोभिड-19ले स्वास्थ्य पूर्वाधारको विकास र विस्तारप्रति हामी सबैलाई गम्भीर बनाएको छ। सर्वसुलभ र गुणस्तरीय स्वास्थ्य सेवा आम नागरिकको पहुँचमा पुर्याउन स्वास्थ्य चौकी सञ्चालन, सामुदायिक स्वास्थ्य इकाइ स्थापना, सञ्चालन तथा व्यवस्थापन गर्न लगायत समग्र स्वास्थ्य व्यवस्थापन गर्न आवश्यक रकम रु 65 लाख बजेट विनियोजन गरेको छु। गुणस्तरीय स्वास्थ्य सेवा गाउँपालिका प्रतिबद्धता भन्ने मूल नाराका सहित कोरोना भाइरसको स्वरूप परिवर्तन गरिरहेको र नयाँ जोखिम उत्पन्न भएको परिस्थितिमा विपद प्रतिकारको लागि एकीकृत योजना निर्माण गरी कोभिड प्रतिकारमा संलग्न स्वास्थ्यकर्मी लगायत अग्रपन्थीमा रही कार्य गर्ने राष्ट्र सेवकहरूको मनोबल अभिवृद्धि गर्न स्वास्थ्य उपकरण खरिद गर्ने कार्यको लागि आवश्यक बजेट विनियोजन गरेको छु। निरोगी नेपाल अभियानलाई प्रभावकारी बनाउन स्वच्छ विचार, स्वस्थ खाना र नियमित व्यायाम गर्ने गर्न नागरिक जागरण कार्यक्रम सञ्चालन गरिनेछ। आयुर्वेदिक, प्राकृतिक चिकित्सा तथा अन्य वैकल्पिक चिकित्सा पद्धतिलाई प्रवर्धन गर्न एकजना वैद्यको व्यवस्थापन गर्न समेतका लागि आवश्यक बजेट व्यवस्था गरेको छु। गाउँपालिका भित्रका स्वास्थ्य सेवा प्रदायक संस्थाबाट प्रदान गर्न तोकिएका आधारभूत स्वास्थ्य सेवा भरपर्दो, सर्वसुलभ र गुणस्तरीय बनाउन सामुदायिक औषधि कार्यक्रमलाई थप प्रभावकारी बनाउँदै सबै स्वास्थ्य चौकीमा विस्तार गर्न आवश्यक रु 8 लाख बजेटको व्यवस्था मिलाएको छु। महिला स्वास्थ्य स्वयंसेवकहरूले गाउँपालिकाको आधारभूत स्वास्थ्य सरसफाइ तथा पोषण सम्बन्धी क्षेत्रमा गरेको उल्लेख्य कार्यको उच्च मूल्याङ्कन गर्दै उहाँहरूलाई सेवाप्रति उत्प्रेरित गर्न महिला स्वास्थ्य स्वयंसेवा स्वास्थ्य बिमा कार्यक्रमलाई निरन्तरता दिँदै स्वास्थ्य स्वयंसेवकलाई नेपाल सरकार तथा प्रदेश सरकारको
ले उपलब्ध गराउने प्रोत्साहन भत्तामा मासिक रु 500 पुर्याउनको लागि आवश्यक बजेटको व्यवस्था गरेको छु। गाउँपालिकाभित्रका विपन्न नागरिकहरूलाई नेपाल सरकारको स्वास्थ्य बिमा कार्यक्रममा आबद्ध गर्न आगामी वर्ष 100 घर परिवारलाई निःशुल्क स्वास्थ्य बिमाको दायरामा ल्याउने गरी बजेटको व्यवस्था गरेको छु। सडक पूर्वाधार विकास, आवागमनमा सहजता, भौगोलिक अन्तर आबद्धता कायम गर्न र उत्पादन अन्तर सम्बन्धलाई मजबुत बनाउन सघाउ पुग्ने गरी सडक पूर्वाधारका लागि आवश्यक बजेट विनियोजन गरेको छु। गाउँपालिकाभित्रका गाउँ बस्तीमा सहज आगमनका लागि नयाँ बजार सल्यान सुखौरा सडक निर्माणका लागि रु 50 लाख बजेटको प्रबन्ध मिलाएको छु। 2 या सबभन्दा बढी ठाउँहरूको दूरीलाई कम गर्न यथाशक्य छिटो झोलुङ्गे पुल निर्माण गर्ने कार्य सम्पन्न गर्ने नीति लिएको छु। गाउँपालिकाको गौरवको योजनाको रूपमा गाउँपालिका रिङ रोड निर्माण योजनालाई प्राथमिकतामा राखेको छु। यो गौरवको योजनाको निर्माण कार्य सम्पन्न गर्न रु 80 लाख विनियोजन गरेको छु। खानेपानी, सबैका लागि स्वस्थ खानेपानी भन्ने हाम्रो सरकारको मूल्य मान्यतालाई आधारभूत खानेपानी नपुगेको गाउँ बस्तीमा खानेपानी पुर्याउने कार्यक्रमलाई निरन्तरता दिएको छु। एक घर एक दारा कार्यक्रमलाई समेत अगाडि बढाउने व्यवस्था गरेको छु। ऊर्जा विकास, पेट्रोलियम पदार्थको प्रयोगलाई प्रतिस्थापन गर्न बिजुली, जलविद्युत तथा वैकल्पिक ऊर्जाको उत्पादन उपभोग बढाउनको लागि जोड दिएको छ। उज्यालो गाउँपालिका बनाउने हाम्रो सरकारको प्रतिबद्धतालाई पुरा गर्न गाउँपालिकाको प्रमुख बस्ती भएको बरेङ बजारमा सौर्य बत्ती व्यवस्थापनका लागि रु 20 लाख बजेटको प्रबन्ध मिलाएको छु। सहरी विकास, आधुनिक सभ्यताको मानक नै सुविधायुक्त सहर भएको तथा मुलुकको विकासको स्वरूप सहरी पूर्वाधारबाटै प्रतिबिम्बित हुने यथार्थलाई ध्यान दिँदै सहरी विकास तर्फको कार्यक्रम प्रस्ताव गरेको छु। यसका लागि पूर्वाधार सहितको व्यवस्थित सहर र बस्तीका विकासका कार्यक्रम सञ्चालन गरिनेछ। आगामी आर्थिक वर्ष नमुनाका रूपमा सौर्य बत्ती सहितको बस्ती विकास गर्न तथा खानेपानीको उचित व्यवस्थापन सहितको बरेङ बजार बृहत्तर सुधार योजना लागि रु 40 लाख बजेटको व्यवस्था गरेको छु। गाउँपालिकाको केन्द्रमा प्रशासनिक भवन निर्माण लगायतका कार्यहरूलाई तीव्रता दिन आवश्यक विस्तृत योजना प्रतिवेदन तयार भइसकेकाले नेपाल सरकार तथा प्रदेश सरकारसँगको साझेदारीमा व्यवस्थापन गर्न रु 75 लाख समूहपूरक कोषको व्यवस्था मिलाएको छु। पर्यटन, अनुपम प्राकृतिक सौन्दर्य, जैविक विविधता र अतुलनीय सामाजिक सांस्कृतिक बहुलताबाट प्राप्त पर्यटकीय सम्भावना रहेका गाउँपालिकाभित्रका ऐतिहासिक, धार्मिक, सांस्कृतिक, पुरातात्विक र प्राकृतिक सम्पदाहरूको पहिचान, संरक्षण, प्रवर्धन एवं प्रचार प्रसार मार्फत स्थानीय अर्थतन्त्रको महत्त्वपूर्ण आधारको रूपमा पर्यावरण अनुकूल पर्यटन उद्योगको विकास गर्न आवश्यक बजेटको व्यवस्था मिलाएको छु। गाउँपालिका अन्तर्गत पर्ने सत्यवती मन्दिरको संरक्षण तथा प्रवर्धन गर्न रु 20 लाख बजेटको प्रबन्ध गरेको छु। आन्तरिक पर्यटनलाई प्रवर्धन गर्न गाउँपालिकाभित्रका जनप्रतिनिधि कर्मचारीलाई बागलुङ जिल्ला बाहिरका स्थानीय तहहरूले गरेका असल अभ्यास एवं नवीनतम कार्यको अध्ययन अवलोकन गर्न, शिक्षकहरूलाई नमुना विद्यालयको समेत भ्रमण गरी शैक्षिक पर्यटन गर्न प्रवर्धन गर्न निश्चित मापदण्डका आधारमा कार्यविधि निर्माण गरी सोही बमोजिम पर्यटन कार्य बाबत सुविधा प्रदान गर्न रु 10 लाख विनियोजन गरेको छु। बरेङ गाउँपालिकालाई आकर्षक र मनोरम र साहसिक पर्यटकीय गन्तव्यको रूपमा पहिचान स्थापित गराउन पर्यटन महोत्सव तथा व्यवस्थापन गर्न समेतका लागि रु 5 लाख विनियोजन गरेको छु। कृषि, भूमि व्यवस्था र सहकारी सिँचाइ, अब कोही भोकै पर्दैन, भोकले कोही मर्दैन भन्ने सरकारको सङ्कल्पलाई व्यावहारिक रूपमा कार्यान्वयन गर्न
बरेङ गाउँपालिकाभित्र ठुलो सङ्ख्यामा रहेका कृषक परिवारको आयस्तर वृद्धि गर्न उन्नत बिउ बिजन मलखातको व्यवस्था तथा सिँचाइको प्रबन्ध गर्दै उन्नत खेती र उच्च मूल्यका बालीको विकास गर्न आवश्यक बजेटको व्यवस्था गरेको छु। अर्ग्यानिक कृषि उपजको उत्पादन र उपभोग बढाउन विषादी रहित खाद्यान्न उत्पादन र उपभोग गर्ने संस्कृतिको विकास गर्न कृषक तथा उपभोक्तालाई उत्प्रेरित गर्न प्रारम्भिक खेती गर्न समेत बजेट विनियोजन गरेको छु। किसानले उत्पादन गरेको कृषि उत्पादनको बजारीकरण उचित मूल्य र खेर जान नदिने नीति अवलम्बन गरी कार्यान्वयन गर्न नयाँ बजार र बरेङ बजार गरी 2 ठाउँमा कृषि उपज सङ्कलन केन्द्र निर्माण गर्न रु 10 लाख बजेटको व्यवस्था गरेको छु। साथै थप्नुमा निर्माणाधीन अवस्थामा रहेको कृषि सङ्कलन केन्द्रले निर्माण कार्य सम्पन्न गर्न रु 5 लाख बजेटको व्यवस्था गरेको छु। जहाँ खेती त्यहाँ सिँचाइको नारा सहित विद्यमान सिँचाइ प्रणालीलाई पुनर्स्थापना तथा सुदृढीकरण गर्दै सिँचाइको पहुँच नपुगेका स्थानहरूमा साना सिँचाइ निर्माणको लागि आवश्यक बजेट मिलाएको छु। सहकारी क्षेत्रलाई वित्तीय उत्प्रेरकका रूपमा विकास गरी बरेङ गाउँपालिकाको महत्त्वपूर्ण अर्थतन्त्रको स्तम्भको रूपमा विकास गर्ने व्यवस्था मिलाएको छु। गाउँपालिकाभित्रका सहकारी संस्थाको क्षमता विकास गर्न रु 5 लाख बजेटको व्यवस्था गरेको छु। वन वातावरण र विपद व्यवस्थापन वन तथा जैविक विविधताको दिगो संरक्षण गर्दै वन पैदावारको उचित सदुपयोग र व्यवस्थापन गरिनेछ। वनको जमिन खाली नराख्ने नीति लिइनेछ। यसका लागि सामुदायिक वनसँग सहकारीका क्षेत्रहरू पहिचान गरी उत्पादनका लागि वनमा लगानी भन्ने सोचका साथ सामुदायिक वन साझेदारी कार्यक्रमलाई थप प्रभावकारी बनाइनेछ।